नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी म्याथमेटिक्स को सेट सोलुसन गर्न गइरहेका छौ जहाँ हामी सेट 21 को ग्रुप सी का जति पनि 10 वटा क्वेशनहरु छन् ती सबै राम्रोसँग प्र्याक्टिस गर्दै छौ यो भिडियो हेर्नु भन्दा अगाडि तपाईहरुले सेट 1 देखि सेट 20 सम्मका सम्पूर्ण क्वेशनहरुको यो भिडियो हेर्नुहोस् तपाईहरुको युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा सो सुरु गरौ हामीहरुको यो आजको सेट सेट नम्बर 21 को फर्स्ट क्वेशन यो पनि सेट भरि रहेको छ हेरौं के भनिरहेको छ है ल हेर्नुस इन अ सर्वे अफ 72 पीपल इन अ सर्वे अफ 72 पीपल इट वाज फाउन्ड दैट 38 पीपल लाइक नेवारी फूड ओन्ली एन्ड 10 पीपल लाइक बोथ नेवारी एन्ड थाई फूड एउटा सर्वे भएछ सर्वेक्षण भएछ कति जनामा टोटल 72 जनामा यानि कि टोटल युनिभर्सल सेट कति रहेछन 72 एनयु भनेको 72 रहेछ हैन अब त्यो 72 जनामा सर्वे गर्दाखेरि के थाहा पाइयो भन्दा 38 जनालाई 38 जनालाई चाहिँ नेवारी फूड मात्रै मन पर्दो रहेछ ओन्ली भनेको छ है ओन्ली नेवारी फूड नेवारी खाना मात्रै मन पर्दो रहेछ अनि 10 जनालाई चाहिँ नेवारी खाना र थाई खाना दुईटै मन पर्ने रहेछ सो मैले के लेख्नु पर्यो एन ओन्ली एनुस यसरी है त एन यु भनेको कति भयो टोटल 72 नेवारी खाना मात्र मन पर्ने कति जना 38 जना दुईटै मन पर्ने कति जना नेवारी इन्टरसेक्सन थाई यो कति जना 10 जना यही कुरा मैले यहाँ लेखेको छु है मैले यहाँ लेखेको छु अहिले म तपाईलाई जुम गरेर देखाउँछु है अब हेर्नुस अब यहाँ के भनिरा छ द नम्बर अफ द पीपल हेरौ है अब हेरौ है द नम्बर अफ द पीपल हु लाइक नेवारी फूड वाज 3 टाइम्स द नम्बर अफ पीपल हु लाइक थाई फूड यानी कि नेवारी खाना मन पर्ने चाहिँ के रहेछन् भन्दा थाई खाना मन पर्ने भन्दा 3 गुना धेरै रहेछन् 3 टाइम्स सो यसलाई मैले कसरी लेख्न मिल्यो यसरी कार्डिनल नम्बर अफ नेवारी खाना इज इक्वल टु 3 टाइम्स कार्डिनल नम्बर अफ थाई खाना है अब के निकाल्नु भने चाहिँ क्वेशनमा हेरौं है अब सो क्वेशनमा निकाल्नु भनिरहेछ यहाँ हामीलाई बाय यूजिंग अ वेन डायग्राम फाइन्ड द नम्बर अफ पीपल हु लाइक्ड थाई फूड ओन्ली थाई फूड मात्रै मन पर्ने अनि दुईटै मन नपर्ने थाई फूड मात्रै मन पर्ने एन्ड हु डिडन्ट लाइक एनी अफ बोथ फूड भनेको दुईटै मन नपर्ने कति छ निकाल्नु भनेको छ सो हेर्नुस है त के निकाल्नु भनेको रहेछ एउटा थाई खाना मात्रै मन पर्ने एन ओन्ली टी थाई खाना मात्रै ओन्ली है यहाँ क्वेशनमा ओन्ली भनेको छ अनि दुईटै मन नपर्ने अर्थात नेवारी युनियन थाई को कम्प्लिमेन्ट दुईटै मन नपर्ने कति चाहिँ निकाल्नु भनेको छ वेन डायग्राम को प्रयोग गरेर ल अब हेर्नुस् तपाईहरुले सेट छ को क्वेशन जस्तो सुकै क्वेशन सोल्भ गर्न सक्नुहुन्छ यो पाँच वटा फर्मुलाको कम्बिनेसनले कुन यो पाँच वटा फर्मुला एका यताउति यताउति गर्नुस् तपाईले हरेक क्वेशनहरु सोल्भ गर्न सक्नुहुन्छ सबै है अब जाउँ यो क्वेशन सरी यो क्वेशनमा थाहा छ वेन डायग्राम अब वेन डायग्राम मा हेर्नुस् हाम्रो रेक्टेंगल भनेको एउटा युनिभर्सल सेट हो जसमा मैले दुईटा सर्कल बनाएको छु एउटा सेतो सर्कल छ अर्को नीलो सर्कल छ सेतो सर्कल भनेको नेवारी खाना मन पर्ने नीलो सर्कल भनेको थाई खाना मन पर्ने र वेन डायग्राम अब हामीले बनाउनु भन्दा अगाडि सबैभन्दा सुरुमा यो बीचको भ्यालु हामीले प्लट गर्नु पर्ने हुन्छ यो बीचको भ्यालु यसलाई भनिन्छ इन्टरसेक्सन अर्थात नेवारी पनि थाई पनि दुईटै मन पर्ने भनेको यो बीचको भागमा हो सो कति जना छन् हामीलाई दुईटै मन पर्ने 10 जना छन् यहाँ 10 लेख्नु पर्यो यहाँ कति रहेछन् त 10 जना लेख्नुस् 10 सिमिलरली अब हेरौँ है अर्को के लेखेको छ नेवारी खाना मात्रै मन पर्ने कति जना अरे 38 जना यहाँ हेर्नुस् यो सेतो सर्कल टोटल भनेको के हो यो टोटल भनेको नेवारी खाना मन पर्ने नेवारी खाना मन पर्ने तर जुन यति भाग छ यति भाग भनेको के हो यो भनेको चाहिँ नेवारी खाना मात्रै मन पर्ने यन ओन्ली यन यो सर्कल यनमा मात्रै बस्छ यो यनमा मात्रै बस्छ टीमा पर्दैन त्यही भएर यसलाई के भनिन्छ नेवारी खाना मात्रै मन पर्ने कतिजना रहेछन् त यो रहेछन् 38 जना त्यस्तै अब थाई खाना मात्रै मन पर्ने कतिजना त हामीलाई थाहा छ थाहा छैन मैले यसलाई के गरिदिन्छु एक्स मानिदिन्छु कति मानिदिन्छु एक्स र यहाँ तपाईँले लेख्नुहोस् यसलाई मैले के माने एक्स से भनेर लेख्दै है त एजी अथवा से जे लेख्नुहोस् त्यस्तै अर्को दुईटै मन नपर्ने भनेको कति छ त बाहिर यहाँ यहाँ लेख्नुपर्छ कम्प्लिमेन्ट यो के हो कम्प्लिमेन्ट यसलाई मैले के मान्थेँ वाइ मान्थेँ ठिक छ अब हेर्नुहोस् अब यहाँ हेरौँ है त
अब हामीले सल्व गर्नु पर्यो। सबैभन्दा सुरुमा हेर्नुहोस् त, नेवारी खाना मात्रै मन पर्ने पनि दिएको छ, दुइटै मन पर्ने पनि दिएको छ। भनेपछि नेवारी खाना मन पर्ने एन एन को भ्यालु कति हुन्छ? फर्मुला नम्बर 4 अथवा 5 मध्ये कुनै एउटा युज गर्नुस्। यो भनेको नेवारी मात्रै मन पर्ने प्लस दुइटै मन पर्ने। नेवारी खाना मन पर्ने 38 जना, दुइटै मन पर्ने 10 जना। भनेपछि टोटल कति जना रहेछन्? 48 जना रहेछन्। हो 48 जनालाई चाहिँ नेवारी खाना मन पर्ने रहेछ, तर 38 जनालाई चाहिँ नेवारी खाना मात्रै मन पर्ने रहेछ। सिमिलरली अब हेर्नुस् के दिएको छ। नेवारी खाना मन पर्ने भनेको थाई खाना मन पर्ने भन्दा 3 गुणा धेरै छन्, ओके न? उसले भनेको छ सो नेवारी खाना मन पर्ने 48 जना इज इक्वल टु 3 थाई खाना मन पर्ने। त्यसो भए त यहाँ तपाईले निकाल्न सक्नुहुन्छ 48/3 भनेको कति हो? 16 हो। सो थाई खाना मन पर्ने कति जना रहेछन्? 16 जना रहेछन्, 16 जना रहेछन्। अब हेर्नुस् थाई खाना मन पर्ने आयो कि आएन? आयो। त्यसो भए अब थाई खाना मात्रै मन पर्ने पनि निकाल्न सकिन्छ फर्मुला नम्बर 4 अथवा 5। हेर्नुस् ल, देयरफोर थाई खाना मात्रै मन पर्ने भनेको के हो? यो भनेको थाई खाना मन पर्ने एनटी माइनस दुइटैको इन्टरसेक्सन एन इन्टरसेक्सन टी। यो भयो थाई खाना मन पर्ने कतिजना छन्? 16 जना। दुइटै मन पर्ने कतिजना छन्? 10 जना। भनेपछि 6 जनालाई चाहिँ थाई खाना मात्रै मन पर्ने रहेछ भनेर हामीले थाहा पायौँ। यो नै के हो हाम्रो यक्सको भ्यालु हो, यो नै के को भ्यालु हो? यक्सको भ्यालु हो, ठिक छ? ल अब हामीले वाईको भ्यालु निकाल्नु पर्नेछ। अब वाईको भ्यालु हामीले हेर्नुहोस् यो भेन डायग्रामबाट निकाल्न सक्छौँ। वाईको भ्यालु यही भेन डायग्रामबाट निकाल्न सक्छौँ फ्रम भेन डायग्राम। अब तपाईँलाई भेन डायग्रामबाट निकाल्न मन लागेको छैन अथवा भेन डायग्रामबाट होइन फर्मुलाबाट निकाल्न मन लागेको छ भने पनि कुरोकानी सेम नै हो, एउटै कुरा हो। तपाईँलाई म हेर्नुहोस् दुइटै तरिकाबाट लेखिदिन्छु। एनयु भनेको हेर्नुहोस् त, यो जुन टोटल छ यो सबै भनेको के हो? युनिभर्सल सेट हो कि होइन? हो। यो सबैलाई जोड्यो भने के हुन्छ? एनयु हुन्छ। यो सबैलाई जोडौँ, हेर्नुहोस् यो भनेको के हो? 38 भनेको एन ओन्ली एन प्लस यो भनेको इन्टरसेक्सन एन ओन्ली सरी एन नेवारी इन्टरसेक्सन थाई प्लस यो एक्स भनेको एन ओन्ली टी अनि प्लस यो वाई भनेको एन एन युनियन टीको कम्प्लिमेन्ट दुइटै मन नपर्ने। यही हो फर्मुला, युनिभर्सल सेटको फर्मुला के रहेछ? यो रहेछ। हामीले तपाईँले अघि त्यहाँ हेर्नुभयो होला फर्मुला नम्बर यो 3 थियो होइन? सो यो भनेको के हो? एन एन युनियन टी हो, एन युनियन टी अनि युनियन एन युनियन टीको कम्प्लिमेन्ट दुइटै जोड्यो भने के हुन्छ? एनयु हुन्छ। फर्मुला नम्बर 1 छ त्यहाँ माथि है त। ल सो कुरोकानी एउटै हो, फर्मुला युज गर्नुहोस् अथवा भेन डायग्रामबाट गर्नुहोस्, तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। यो तपाईँले केही पनि बुझ्नु भएको छैन भने 5 फर्मुला याद गर्नुहोस्, मजाले सल्भ हुन्छ है। ल सो टोटल कति छन् दिएको हामीलाई? टोटल कति छन्? 72 जना छन्। टोटल मान्छेहरूको जना चाहिँ 72 जना छन् भनेर सुरुमै भनेको छ। सो 72 इज इक्वल टु नेवारी खाना मनपर्ने 38 जना, दुइटै मनपर्ने 10 जना, थाई खाना मात्रै मनपर्ने यक्स भनेको 6 जना अनि यो भनेको वाई होइन? ल वाई पनि लेख्दा भयो अथवा डाइरेक्टली कम्प्लिमेन्ट लेख्दा पनि भयो। कति आउँछ त हेर्नुहोस् त, दुइटै मन नपर्ने कतिजना आयो? 72 सबै घटाउनुहोस् त ल, कति हुन्छ? 72 - 38 - 10 - 6 यो गर्दाखेरि 18 आउने रहेछ। यो भयो हाम्रो एन्सर। हेन्स 18 पिपुल डिड नट लाइक एनी अफ द फुड भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल स्क्रिनसट गरौँ, यति स्क्रिनसट गरौँ सुरुमा, त्यसपछि हामी अरूमा जान्छौँ है त। त्यसपछि माथिको पनि यति पनि स्क्रिनसट गरौँ। सो अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 12। अब क्वेसन नम्बर 12 चाहिँ हामीलाई एमपिएसपी डिस्काउन्ट भ्याटबाट क्वेसनहरू जेनरली सोधिन्छ होइन? यदि यो सोधिएन भने रिभ्यालुएसन डिभ्यालुएसनबाट पनि सोध्न सकिन्छ। सो हेर्नुहोस् क्वेसनमा के भनिरहेछ, एन आर्टिकल इज सोल्ड फर रुपिज 1988.8 आफ्टर अलाउइङ रुपिज 240 डिस्काउन्ट अन द मार्क प्राइस एन्ड एडिङ 13% भ्यालुएटेड ट्याक्स, वाट इज द डिस्काउन्ट पर्सेन्टेज अलाउड भनेको छ।
अब हेर्नु क्वेशन राम्ररी बुझ्नु पर्छ हामीले. यहाँ के भनिरहेको छ, एउटा सामानलाई बेचियो अरे कतिमा, 1988.8 रुपियाँमा बेचियो अरे है. कसरी बेचियो, 240 रुपियाँ डिस्काउन्ट दिएर अनि 13% भ्याट जोडिएर यो पैसामा बेचेको. डिस्काउन्ट दिएर पनि भ्याट जोडेर पनि अन्तिममा बेचेको मूल्य हो 1988.8 होइन. अब यही कुरालाई मैले यहाँ लेखेँ, डिस्काउन्ट दिएको छ, भ्याट पर्सेन्टेज दिएको छ अनि एसपी विथ भ्याट हो. यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा म तपाईँलाई बुझाउँछु अहिले. अब डिस्काउन्ट पर्सेन्टेज निकाल्नु भनेको छ, ठिक छ. अब यहाँ हेर्नुहोस्, यो सेलिङ प्राइस हो 1988.8. सेलिङ प्राइस पनि विभिन्न टाइप्सहरूको आउँछ. मैले हरेक भिडियोमा विद्यार्थीहरूलाई भनेको छु, कुनै बेला झुकेर यो भिडियो हेर्नुभयो भने तपाईँले थाहा बुझिहाल्नुहुन्छ. भाइ हेर्नुहोस्, यदि कुनै पनि मार्क प्राइसमा डिस्काउन्ट घटाइएको छ भने जुन मार्क प्राइसमा डिस्काउन्ट घटाइसकेपछि जुन सेलिङ प्राइस आउँछ त्यसलाई भनिन्छ सेलिङ प्राइस आफ्टर डिस्काउन्ट. एउटा हुन्छ सेलिङ प्राइस आफ्टर डिस्काउन्ट, अर्को हुन्छ सेलिङ प्राइस विदाउट भ्याट, अर्को हुन्छ सेलिङ प्राइस विथ भ्याट, अर्को हुन्छ नेट सेलिङ प्राइस. ल हेर्नुहोस्, यो माथिको दुईवटा र तलको दुईवटा भन्नु एउटै हो. सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भन्नु र सेलिङ प्राइस विदाउट भ्याट भन्नु कुरो एउटै हो, र सेलिङ प्राइस विथ भ्याट भन्नु अनि नेट सेलिङ प्राइस भन्नु कुरो एउटै हो. अब यो कसरी आउँछ भन्नुहुन्छ भने, यो कसरी आउँछ, जब कुनै पनि मार्क प्राइसमा डिस्काउन्ट घटाइन्छ भने यो पैसा आउँछ. मार्क प्राइस भनेको के हो, तपाईँ बजारमा गएर कुनै सामान किन जानुहुन्छ, व्यापारीले एउटा पैसा भन्छ 5,000 भनेर भनौँ कुनै सामानलाई, तपाईँले 5,000 को 5,000 दिनुहुन्न, तपाईँले त बार्गेन गर्नुहुन्छ, डिस्काउन्ट माग्नुहुन्छ. सो जुन सुरुमा उसले पैसा भन्यो नि 5,000, त्यो भनेको मार्क प्राइस हो. अनि तपाईँले डिस्काउन्ट माग्नुहुन्छ अनि व्यापारीले पनि बिक्री हुन्छ भनेर डिस्काउन्ट दिन्छ, तपाईँलाई बेच्छ, हो त्यो बेचेको पैसालाई भनिन्छ सेलिङ प्राइस आफ्टर डिस्काउन्ट. र यो पैसामा भ्याट जोडिएको हुँदैन, त्यही भएर यसलाई भनिन्छ सेलिङ प्राइस विदाउट भ्याट. जेनरली तपाईँहरूले यो तरकारी किन जानुहुन्छ, तरकारी बजारतिर किराना पसलहरूतिर जानुहुन्छ होइन, त्यसमा तपाईँलाई भ्याट भ्याट पसलेले जोड्दैन, भ्याट पनि तपाईँलाई दिँदैनन् होइन, तर खासमा भ्याट त जोडिएकै हुन्छ. हरेक कुरामा तपाईँ जे जे सामग्री लिनुहोस् सबमा भ्याट जोडिएको हुन्छ, सरकारले लगाएकै हुन्छ. अब हेर्नुहोस्, सो त्यसलाई हामी के भन्दै रहेछौँ, जेनरली सेलिङ प्राइस आफ्टर डिस्काउन्ट अथवा सेलिङ प्राइस विदाउट भ्याट. अब अझै तपाईँले भ्याट बिलहरू माग्नुभयो भने के गर्छन् भने, दोकानदारहरूले भ्याट पनि जोड्ने गर्छन् के, भ्याट पनि जोड्ने गर्छन्. सो त्यो भ्याट जोडिसकेपछिको पैसालाई भनिन्छ सेलिङ प्राइस विथ भ्याट. अब कुन पैसामा भ्याट जोडिन्छ भन्नुहुन्छ भने, हो यहीमा जोडिन्छ, सेलिङ प्राइस विदाउट भ्याटमा नि भ्याट जोडेपछि के हुन्छ, सेलिङ प्राइस विथ भ्याट हुन्छ, र यसैलाई नेट सेलिङ प्राइस पनि भनिन्छ. क्लियर? ल सो हेर्नुहोस् है त, अब यहाँ हामीलाई सेलिङ प्राइस विथ भ्याट दिएको छ भनेपछि मार्क प्राइसमा डिस्काउन्ट घटाइयो, सेलिङ प्राइस आफ्टर डिस्काउन्ट आयो, त्यसमा फेरि भ्याट जोडियो अनि यो भ्याट यो सेलिङ प्राइस आएको. अब डिस्काउन्ट पर्सेन्टेज निकाल्नु भनेको छ, डिस्काउन्ट पर्सेन्टेज भनेको के हो भने, यसको फर्मुला छ डिस्काउन्ट बाई एमपी इन्टु 100% सो डिस्काउन्ट त हामीलाई दिएको छ तर मार्क प्राइस दिएको छैन, निकाल्नु हो मार्क प्राइस. सो सबैभन्दा सुरुमा म के गर्छु, मार्क प्राइसलाई एज्युम गर्छु, लेट एमपिबी एक्स. त हेर्नुहोस् मैले तपाईँलाई अघि भर्खर भने सेलिङ प्राइस विदाउट भ्याट अथवा सेलिङ प्राइस आफ्टर डिस्काउन्ट जे लेख्नुहोस् त्यो भनेको के हो, मार्क प्राइसमा डिस्काउन्ट घटाउनु पर्यो, ठिक छ. ल सो मार्क प्राइस निकालौँ है, एक्स माइनस डिस्काउन्ट कति छ 240, ल 240 जस्ताको जस्तै. क्लियर? यो सेलिङ प्राइस विदाउट भ्याट भयो. अब सेलिङ प्राइस विथ भ्याट पनि निकालौँ यतापट्टि, सेलिङ प्राइस विथ भ्याट. यहाँ ख्याल गर्नु है, मैले सेलिङ प्राइस विदाउट भ्याटलाई डब्लुओबी लेखेँ विथ आउट भ्याट, यहाँ सेलिङ प्राइस विथ भ्याटलाई एसपी डब्लुबी मात्रै लेखेको छु. सेलिङ प्राइस विथ भ्याट भनेको के हो, सेलिङ प्राइस विदाउट भ्याट प्लस भ्याट एमाउन्ट. यसलाई फर्मुलाको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ है. सो यहाँ हेर्नुहोस्, सेलिङ यस यो एउटा फर्मुला एमपी माइनस डिस्काउन्ट, यो एउटा फर्मुला भयो, डिस्काउन्ट पर्सेन्टेजको फर्मुला यहाँ छ, सेलिङ प्राइस विथ भ्याटको फर्मुला यहाँ छ. अब हेरौँ सेलिङ प्राइस विदाउट विथ भ्याट भनेको कतिको छ, 1988.8. सेलिङ प्राइस विदाउट भ्याट कति छ, यक्स माइनस 240 हो, यक्स माइनस 240. तर भ्याट दिएको छ हामीलाई
भ्याट दिएको छैन, के दिएको छ भ्याट पर्सेन्टेज दिएको छ। सो भ्याट पर्सेन्टेजको पनि अर्को एउटा फर्मुला छ, के छ भ्याट भ्याट भ्याटको फर्मुला छ भ्याट पर्सेन्टेज अफ सेलिङ प्राइस विदाउट भ्याट। भ्याटको फर्मुला के हो, भ्याट पर्सेन्टेज अफ सेलिङ प्राइस विदाउट भ्याट। त्यसो भए 1988.8 इज माइनस, ल यो माइनस 240 पनि उता लगिदिउँ न त, होइन यो म मेटाइदिन्छु, डाइरेक्टली क्यालकुलेसन गरौँ है त, हेरौँ यो 1988.8 छ, यो 240 मैले यतिर ल्याएँ भने के हुन्छ, जोडिन्छ जोडिन्छ, 1988.8 प्लस 240 गर्दाखेरि कति हुन्छ 2228.8 भयो है। अनि इज इक्वल टु एक्स, भ्याट पर्सेन्टेज भनेको कति छ 13%, 13% यो प्लस हो है, 13% अफ एक्स माइनस 240 ल, अर 2228.8 इज इक्वल टु एक्स प्लस 13% भनेको कति हो 0.13 हो। सो 0.13 इन्टु एक्स भनेको 0.13x भइहाल्यो, अनि 0.13 इन्टु माइनस 240 भनेको कति हुन्छ, 0.13 इन्टु 240 भनेको यो हुन्छ 31.2 हुन्छ, हेरौँ है त 0.13 इन्टु 240 यस ठिक छ। अब हेर्नुहोस् यो 31.2 माइनसलाई त ल्याउनुहोस् प्लस हुन्छ त जोडिन्छ, कति आउँछ 2228.8 प्लस 31.2 गर्दाखेरि यो आउने रहेछ 2260 इज इक्वल टु 1.13x ल, यहाँबाट एक्सको भ्यालु आयो कि आएन, हेर्नुहोस् त हाम्रो मेन कन्सर्न के थियो, मार्क प्राइस निकाल्ने, मार्क प्राइस निकालेपछि त डिस्काउन्ट पर्सेन्टेज आइहाल्छ। सो मार्क प्राइस कति आउँदो रहेछ 2260 डिभाइडेड बाई 1.13 गर्ने हो भने यो आउने रहेछ ठ्याक्कै 2000 रुपियाँ आउने रहेछ। सो यक्स भनेको मैले मार्क प्राइस एज्युम गरेको थिएँ, मार्क प्राइस कति आयो रुपिज 2000। त्यसो भए अब हामी के निकाल्न मिल्छ, डिस्काउन्ट पर्सेन्टेज निकाल्न मिल्छ, डिस्काउन्ट पर्सेन्टेज भनेको डिस्काउन्ट बाई मार्क प्राइस इन्टु 100%। त्यसो भए डिस्काउन्ट भनेको कति छ 240 डिभाइडेड बाई मार्क प्राइस कति छ भर्खर निकालेको 2000 इन्टु 100% ल, दुईवटा जिरो क्यान्सल भइहाल्यो, एउटा जिरो क्यान्सल भइहाल्यो, 24/2 भनेको 12%, त डिस्काउन्ट कति रहेछ 12% रहेछ, यसरी हामीले गर्न सक्छौँ ठिक छ ल। स्क्रिनसट गरौँ, त्यसपछि हामी जान्छौँ अर्को क्वेसन नम्बर, नेक्स्ट क्वेसन नम्बर 13। ठिक छ है त, भिडियो राम्ररी देखिरहेको छ, म चेक गर्दै थिएँ क्यामेरा, अर्कोमा जाउँ क्वेसन नम्बर 13। अब हेर्नुहोस् पिरामिडको क्वेसन छ है, राम्ररी हेर्नु, सबैभन्दा गाह्रो लाग्ने मेन्जुरेसनमा विद्यार्थीलाई सबैभन्दा गाह्रो लाग्ने यही पिरामिडको क्वेसन ल, के भनिरहेको छ क्वेसन हेरौँ है त, मैले यहाँ गिभन लेखिसकेको छु अलरेडी, तपाईँले हेर्नुहोस् द एरिया अफ द बेस एन्ड भर्टिकल हाइट अफ स्क्वायर बेस पिरामिड आर 256 स्क्वायर सेन्टिमिटर एन्ड 6 सेन्टिमिटर भनेको छ। एउटा कुनै पनि पिरामिडको बेसको एरिया, कुन पिरामिड स्क्वायर बेस पिरामिड भनेपछि के को एरिया दिएको, स्क्वायरको एरिया दिएको छ 256 स्क्वायर सेन्टिमिटर र भर्टिकल हायर दिएको छ 6 सेन्टिमिटर, के निकाल्नु भनेको छ टोटल सर्फेस एरिया। एकदम सजिलो क्वेसन छ, हेर्नुहोस् ल म फिगर तपाईँलाई बुझाउँछु। अब यो पिरामिड ध्यान दिएर हेर्नुहोस्, यो पिरामिडको लागि हामीले तिनवटा कुरा महत्त्वपूर्ण थाहा पाउनुपर्छ, खासमा भन्यो भने चारवटा कुरा छ। अब के तिनवटा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ भने, ल सेतो कलरले हेरौँ, यो एओ भनेको तपाईँले देखिराख्नु भएको छ, एओ फिगरमा राम्ररी हेर्नुहोस्, यो माथिको ए तलको यो ओ, यो सेन्टरमा ओ छ, यो एओ भनेको भर्टिकल हाइट, हाम्रो जुन भर्टिकल हाइट छ यो भनेको एओ हो यहाँ ठिक छ। एउटा हुन्छ भर्टिकल हाइट यच, अर्को हुन्छ स्ल्यान्ट हाइट एएफ भनेको के, स्ल्यान्ट हाइट हो। यसरी यो स्क्वायरको हरेक साइडमा बनाउन सकिन्छ, बिचमा बिचमा है त, यसलाई भनिन्छ स्ल्यान्ट हाइट। र जुन यो इडी छ यसलाई भनिन्छ बेस लेन्थ, यसलाई के भनिन्छ बेस लेन्थ, यो स्क्वायर हो, स्क्वायरको लेन्थ के हुन्छ ए, त यो जुन ओएफ हुन्छ यो ओएफ भनेको ए बाई टू हुन्छ, यो भनेको ए बाई टू हुन्छ, ठ्याक्कै आधी हुन्छ, यो इडीको ठ्याक्कै आधी हुन्छ है, याद गरौँ।
त्यस्तै गरिकन यो एसीलाई हामी भन्छौँ स्ल्यान्ट एज. के भन्छौँ? स्ल्यान्ट एज भन्छौँ. कहिले कहिले तपाईँलाई गाह्रो क्वेसन बनाउनु भयो भने यो स्ल्यान्ट एजबाट पनि क्वेसन दिन्छ है. ध्यान दिएर हेर्नुहोस्, एसी भनेको स्ल्यान्ट एज हो, एएफ भनेको स्ल्यान्ट हाइट हो. सो यो स्ल्यान्ट हाइट यहाँ ठ्याक्कै 90 डिग्री हुन्छ. एएफसी भनेको राइट एङ्गल ट्राइङ्गल, एएफसी राइट एङ्गल ट्राइङ्गल पाइथागोरस थ्योरम लगाउन मिल्छ. एएफ यो पनि राइट एङ्गल ट्राइङ्गल पाइथागोरस थ्योरम यहाँ पनि लगाउन मिल्छ है. ल अब तपाईँलाई म एकदमै डिटेल रूपमा यहाँ सबै त बुझाउँदिनँ होइन, किनकि त्यत्रो टाइम पनि हुँदैन पिरामिड पुरै बनाउनको लागि. सो अब हामीलाई जेनरली यहाँ के भनिरहेको छ, टोटल सर्फेस एरिया, जेनरली टोटल सर्फेस एरिया निकाल्न सोध्छ. त के हो टोटल सर्फेस एरिया त्यो बुझ्नुभन्दा अगाडि हेर्नुहोस् है त, यो टोटल सर्फेस एरिया निकाल्नुभन्दा अगाडि म तपाईँलाई अगाडि नै भन्छु, हामीलाई टोटल सर्फेस एरिया निकाल्नको लागि ए र एलको भ्यालु चाहिन्छ. यो दुईवटा भ्यालु स्ल्यान्ट हाइट र बेस लेन्थ भयो भने हामीले आरामले निकाल्न सक्छौँ. अहिले भन्छु म कसरी, के हो फर्मुला भनेर. सो यो दुईवटा निकालौँ पहिला है ल, त्यसपछि म तपाईँलाई टोटल सर्फेस एरियाको कुरा गर्छु. त नाउ बेसको एरिया दिएको छ 256 सेन्टिमिटर स्क्वायर. बेसमा के छ, यो पहेँलो कलरको तपाईँले देख्नुभएको छ यतापट्टि तलपट्टि स्क्वायर छ. सो स्क्वायरको एरिया भनेको के हो, एल स्क्वायर. तर यसको लेन्थ के छ, ए छ, त्यही भएर ए स्क्वायर इक्वल टु 256. ल एको भ्यालु कति आयो भाइ, हिसाब गरौँ त. स्क्वायर रुट अफ 256 भनेको 16 सेन्टिमिटर. कति आयो, 16 सेन्टिमिटर आयो एको भ्यालु. सो एको भ्यालु आयो. अब जाउँ स्ल्यान्ट हाइट निकाल्नलाई. स्ल्यान्ट हाइट निकाल्नको लागि यो एओएफ भन्ने ट्राइङ्गलमा हेर्नुहोस् है त, एओएफ भन्ने राइट एङ्गल ट्राइङ्गलमा हेर्नुहोस् त्यहाँ, ध्यान दिएर हेर्नुहोस् है. ए यो पोइन्ट, ओ यो पोइन्ट, एफ इन राइट एङ्गल ट्राइङ्गल एओएफ, इन राइट एङ्गल ट्राइङ्गल एओएफ. ल पाइथागोरस थ्योरम लगाउनु त के हुन्छ, हाइपोटेनसको स्क्वायर इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो. ओ हाइपोटेनस भनेको के हो, त्यसको लागि एएफ, एएफ भनेको हाइपोटेनस हो. परपेन्डिकुलर भनेको के हो, ए हो. बेस भनेको कति हो, ओएफ, ओएफको स्क्वायर. सो एएफ भनेको के हो, हाम्रो स्ल्यान्ट हाइट. यो पिरामिडको के हो, स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइटको स्क्वायर यो एएफ. त्यसपछि एओ भनेको के हो, भर्टिकल हाइट हो. एओ भनेको भर्टिकल हाइट. ओएफ भनेको के हो, ए बाई टू. के हो, ए बाई टूको स्क्वायर. ल हेर्नुहोस् यो एउटा फर्मुला जस्तै हो. तपाईँले यो फर्मुला यदि तपाईँले अहिले मैले निकालेँ नि जसरी राइट एङ्गल ट्राइङ्गलमा पाइथागोरस थ्योरम लगाएर यसरी निकाल्न सक्नुहुन्छ है, मजाले नभोक्नुहोस् है यो फर्मुला. यसरी निकाल्न सक्नु पर्छ, तपाईँले निकाल्न सक्नै पर्छ. अब हेरौँ, अब स्ल्यान्ट निक्लियो कि निक्लेन. स्ल्यान्ट भनेको कति आयो, यो स्क्वायर यदि आयो स्क्वायर रुट भयो. हाइट कति दिएको छ, 6 सेन्टिमिटर, त्यही भएर 6 स्क्वायर. बेस लेन्थ कति आएको छ हाम्रो, 16, त 16/2 भनेको 8 स्क्वायर. त स्ल्यान्ट कति आयो, स्क्वायर रुट अफ 36 + 64 भनेको स्क्वायर रुट अफ 100. यो भनेको आयो 10 सेन्टिमिटर स्ल्यान्ट हाइट आयो. अब टोटल सर्फेस एरिया निकाल्नु भनेको हाम्रो देब्री हातको खेल हो. के को हात खेल, देब्री हातको खेल. ल हेर्नुहोस् कसरी निकाल्न सकिन्छ, कुनै पनि फिगरको टोटल सर्फेस एरिया होस्, कुनै पनि फिगरको, कहिले नबोक्नुहोस् एउटा स्पियरको बाहेक कसैको केही नबोक्नु, टोटल सर्फेस एरिया है. अब टोटल सर्फेस एरिया भनेको के हो, कुनै पनि फिगरको टोटल सर्फेस एरिया भनेको त्यो फिगरको तपाईँले हातले कति भाग सुमसुम्याएर छुन सक्नुहुन्छ अथवा भनौँ छुन सक्नुहुन्छ, त्यो भनेकै त्यो फिगरको टोटल सर्फेस एरिया हो. मानिलिउँ अब यो पिरामिड छ, यो पिरामिडमा तपाईँले के छुन सक्नुहुन्छ अझै सोच्नुहोस् त, इमेजिन गर्नुहोस्. यो पिरामिडमा तिनवटा चारवटा ट्राइङ्गल छ, एसिडी भन्ने दाहिनेपट्टिको ट्राइङ्गल, एबिई भन्ने देब्रेपट्टिको ट्राइङ्गल, एबिसी भन्ने उत्तापट्टिको ट्राइङ्गल र एइडी भन्ने यता अगाडिपट्टिको ट्राइङ्गल यतापट्टि देखिराख्नु भएको छ. यो चारवटा ट्राइङ्गल छ, यो चारवटै ट्राइङ्गलको एरियालाई हामीले छुन सक्छौँ हातले. अर्को यो त पिरामिडलाई हेर्नुहोस् न, यसरी उचालेर यहाँ राख्नुहोस् यो पिरामिडलाई, यसरी हातमा ल्याउनुहोस् अनि तलको स्क्वायरको यो बेस पनि छुन सकिन्छ कि सकिँदैन, सकिन्छ. भनेपछि यो चारवटा ट्राइङ्गल अनि यो तलको स्क्वायर बिसिडी भन्ने स्क्वायर पनि छुन सकिने रहेछ. त्यसो भए यो सबैको एरियालाई जोड दिने आयो टोटल सर्फेस एरिया. त हेर्नुहोस् यसलाई नै हामी के भन्छौँ, यो जुन चारवटा ट्राइङ्गल छ यो चारवटा ट्राइङ्गलको एरियालाई हामी के भन्छौँ, ल्याटरल सर्फेस एरिया भन्ने गर्छौँ. याद गरौँ ल्याटरल सर्फेस एरियाको पनि तपाईँले फर्मुला यहाँबाट सिकिहाल्नुहुन्छ. ल्याटरल सर्फेस एरिया भन्ने गर्छौँ त्यो चारवटा ट्राइङ्गलको एरियालाई है. अनि तल्लोपट्टि के छ, स्क्वायर छ भनेको बेस छ, त बेसको एरिया प्लस एरिया अफ स्क्वायर अथवा एरिया अफ बेस जेसुकै लेख्नुहोस्, ठिक छ. अब ल्याटरल सर्फेस एरियाको फर्मुला के हो, हेर्नुहोस् है, यो चारवटै ट्राइङ्गल बराबरी हुन्छ, सबै बराबरी हुन्छ. स्क्वायर बेस पिरामिडमा टोटल बराबरी, एरिया पनि बराबरी नै हुन्छ.
त्यही भएर एउटाको एरिया निकालेर त्यसलाई फोरले मल्टिप्लाई गर्यो भने चारवटा ट्रायंगलको एरिया आयो अथवा मिलाएको सर्फेस एरिया आयो. त एउटा ट्रायंगलको एरिया के हो, वान बाई टू इन्टू बेस इन्टु हाइट हामीले थाहा छ पढेको हो. सो वान बाई टू इन्टु बेस इन्टु हाइट, बेस भनेको के हो ल, यो जस्तो मानिलिउँ मैले एसिडी भन्ने ट्रायंगल लिएँ है ल, मानिलिउँ एसिडी भन्ने ट्रायंगलको एरिया भनेको वान बाई टू, बेस भनेको के हो यही सिडी हो, यो बेस, यो सिडीको भ्यालु कति हुन्छ ए, द बेस भयो इन्टु हाइट भनेको के हो, यो एसिडी भन्ने ट्रायंगलको हाइट भनेको के हो एएफ भन्ने लेन्थ हो कि होइन, एएफ भन्ने लेन्थलाई हामी के भन्छौँ स्लाटेड भन्छौँ कि भन्दैनौँ हो. एउटा ट्रायंगलको एरिया कति आउँदैछ वान बाई टू एएल आउने रहेछ, वान बाई टू एएल. अब यस्तै कतिवटा ट्रायंगल छन् चारपट्टि चारवटा ट्रायंगल छन् त्यसलाई चारले मल्टिप्लाई गरिदिने कति आयो टू एएल भन्ने आयो, यो ल्याटरल सर्फेस एरिया भयो, ए स्क्वायर भनेको यो भयो. सो टू टू जा फोर, टू एएल प्लस ए स्क्वायर, टू एएल भनेको ल्याटरल सर्फेस एरिया, ए स्क्वायर भनेको बेसको एरिया, जोड्नु छ. तपाईँहरूले फर्मुला पनि डिराइभ गर्न सिक्नुभयो है यहाँ ल. अब टू एएल भनेपछि टू इन्टु ए को भ्यालु कति छ सिक्सटिन, स्ल्यान्डर्ड कति छ टेन, प्लस ए स्क्वायर भनेको कति हो ए भनेको सिक्सटिनको स्क्वायर, सबै जोडौँ कति आउने रहेछ सिक्सटिन टू छ थर्टी, थ्री हन्ड्रेड सिक्सटिन टू छ थर्टी टू, थ्री हन्ड्रेड ट्वेन्टी प्लस सिक्सटिनको स्क्वायर गर्दाखेरि फाइभ हन्ड्रेड सेभेन्टी सिक्स सेन्टिमिटर स्क्वायर यसको टोटल सर्फेस एरिया आउने रहेछ ल. सो यति हो है त ल, मेरो कुरालाई स्क्रिनसट तपाईँले गर्नुहोस्. यो फिगर चाहिँ तपाईँले एउटा छुट्टै स्क्रिनसट गरेर फिगर बनाउनुहोस् है, त्यसपछि यो अरू कुराहरू स्क्रिनसट गर्नु ल, यो स्क्रिनसट गर्नु. अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा है त. सो क्वेसन नम्बर फोर्टिन, क्वेसन नम्बर फोर्टिनमा के छ हेर्नु, सिम्प्लिफाई गर्नु भनेको छ. सो हेर्दै जानु, वान बाई वाई प्लस वान माइनस के बाई वाई स्क्वायर माइनस वान छ, वाई स्क्वायर माइनस वानलाई हामीले के गर्न सक्छौँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हाल्न सक्छौँ, ए प्लस बी इन्टु ए माइनस बी हो. सो लेख्नुहोस् ए प्लस बी भनेको वाई प्लस वान, ए माइनस बी भनेको वाई माइनस वान, ठिक छ, माइनस वाई स्क्वायर डिभाइडेड बाई तलपट्टि वान माइनस वाईको पावर फोर छ, मैले माइनस वानको मूल्य लिएँ भने के लेख्न मिल्छ वाईको पावर फोर माइनस वान लेख्न मिल्छ होइन ल. अब यहाँ हेर्नुहोस् यो दुईवटा एलसिएम लिनुहोस् त, यो दुईवटा एलसिएम लिनुहोस् के आउँछ, कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर, वाई माइनस वाई प्लस वान, वाई प्लस वान एउटा वाई प्लस वान आयो अनि वाई माइनस वान बाँकी छ, त यो आयो एलसिएम. त्यसो भए यहाँ कति बाँकी रह्यो, एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्नुहोस्, यहाँ वाई माइनस वान बाँकी रह्यो माइनस एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्नुहोस्, यहाँ के नै बाँकी रह्यो है त ल, यहाँ पनि वाई नै हुनुपर्ने हो, यहाँ के दिएको रहेछ है, यहाँ पनि वाई नै हुनुपर्ने हो है त खासमा चाहिँ ल, त्यो पनि ठिकै छ, हामी के नै राखेर गरौँ कति आउँछ, माइनस माइनस प्लस वाई स्क्वायर डिभाइडेड बाई वाईको पावर फोर माइनस वान ल. हेर्नुहोस् मैले के गरेँ, यो माइनसलाई यो माइनससँग मल्टिप्लाई गरिदिएँ प्लस भयो, अनि यो वाईको पावर फोर माइनस वानलाई मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मिलाएँ है त. यहाँ हेर्नुहोस् अब वाई माइनस वान माइनस यो खासमा माइनस वाई नै हुन्छ है, यसलाई माइनस वाई नै लेखौँ, यो केले धेरै गज्याङ मज्याङ गर्छ ल, यो पनि वाई नै हो, माइनस वाई प्लस वाई क्यान्सिल हुन्छ अनि यहाँ माइनस वान बाँकी रहन्छ है, यहाँ माइनस वान बाँकी रहन्छ डिभाइडेड बाई वाई प्लस वान इन्टु वाई माइनस वान भनेको वाई स्क्वायर माइनस वान, ए प्लस बी इन्टु ए माइनस बी है, सिम्पल. यतापट्टि हेर्ने हो भने वाई स्क्वायर डिभाइडेड बाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए माइनस बी इन्टु ए प्लस बी, सो ए माइनस बी इन्टु ए प्लस बी, क्लियर ल. अब लिनु यहाँ कमन, सरी एलसिएम, वाई स्क्वायर माइनस वान, वाई स्क्वायर माइनस वान सेम छ, वाई स्क्वायर माइनस वान आइहाल्यो, के बाँकी रह्यो वाई स्क्वायर प्लस वान बाँकी रह्यो र बाँकी रहेको पनि आयो, यसलाई नै भन्छौँ हामी एलसिएम होइन. त यहाँ माइनस वान छ यहाँ प्लस वाई स्क्वायर छ, त माइनस वान इन्टु के गर्नु पऱ्यो यो एलसिएमलाई यो डिनोमिनेटर डिभाइड गर्नु पऱ्यो, कति बाँकी रह्यो वाई स्क्वायर प्लस वान, त
प्लस यहाँ तो वाई स्क्वायर को वाई स्क्वायर नहीं क्योंकि एलसीएम र डिनोमिनेटर सेम नहीं त्यसो भए के आयो हेरौं माइनस वाई स्क्वायर माइनस वन प्लस वाई स्क्वायर डिवाइडेड बाई यो भनेको वाई को पावर फोर माइनस वन नहीं होइन माइनस वाई स्क्वायर प्लस वाई स्क्वायर गयो माइनस वन बाई वाई को पावर फोर माइनस वन एउटा यो लेख्न सक्नुहुन्छ आन्सर अथवा यसो गर्न सक्नुहुन्छ यो माइनस ले तल गरेर मल्टिप्लाई गर्छ के हुन्छ वन बाई वन माइनस वाई को पावर फोर हुन्छ यो हुन्छ हाम्रो आन्सर क्वेशन एकदम सजिलो छ है गाह्रो केही छैन यहाँ स्क्रिनसट गराउँ ल स्क्रिनसट गराउँदै ल अब हामी हेर्छौँ नेक्स्ट क्वेश्चनमा है त अब नेक्स्ट क्वेश्चनमा हाम्रो के छ प्रुफ गर्नुपर्ने खालको क्वेश्चन छ सबैजनाले हेरौँ कसरी प्रुफ गर्नुपर्छ हामीले है ल सो सरी प्रुफहरूको यसबारे छ है इन्डिसेसको क्वेश्चन छ है अब चाहिँ एउटा इन्डिसेसको क्वेश्चन मागेको छ ल हेरौँ के भनिरहेको छ यसले यो क्वेश्चन गर्नुभन्दा अगाडि एउटा थ्योरम तपाईँहरूले अथवा भनौँ एउटा रुल तपाईँहरूले जान्नुपर्ने हुन्छ त्यो थाहा पाउनुपर्ने हुन्छ के रुल भन्नुहुन्छ नि त्यसलाई भनिन्छ रुट ल इन्डिसेसका विभिन्न रुलहरू छन् त्यो मध्ये एउटा रुल हो रुट ल यदि रुटभित्र एको पावर यम छ के छ एको पावर यम छ अनि यो रुटको अर्डर यन छ रुटको अर्डर के छ यन छ अर्थात् भनौँ तपाईँहरूको स्क्वायर रुटको अर्डर कति हुन्छ स्क्वायर रुट अफ थ्री कति हुन्छ टू क्युब रुटको अर्डर कति हुन्छ थ्री यसरी नै फोर्थ रुटको अर्डर फोर अर्थात् तपाईँले यहाँ जे लेख्नुहुन्छ नि यहाँ फोर लेख्नुभयो भने यो ससको अर्डर हुन्छ फोर तपाईँले ससमा पनि यो कुरा पढ्नुपर्ने हुन्छ सो यो हामीहरूको रुट लले के भन्छ भने नि दैलामा ठुलो बनाएर लेखिदिन्छु रुट लले के भन्छ भने यदि रुटको अर्डर यन छ र रुटको भित्र एको पावर यम छ भने यसलाई हामीले यसरी लेख्न मिल्छ एको पावर यम बाई यन के अरे एको पावर यम बाई यन भित्रको कुरा जस्ताको जस्तै लेख्ने अनि यो रुटको अर्डरले के गर्ने डिभाइड गर्ने यो रुल याद गर्नुहोस् यो प्रब्लम सल्भ हुन्छ है यहाँ हेर्नु यहाँ अब के छ यक्सको पावर वान बाई ए माइनस सी छ त यक्सको पावर वान बाई ए माइनस सी सुरुमा जस्ताको जस्तै लेख्ने अनि यो ए माइनस बीले के गर्नु पऱ्यो यसलाई डिभाइड गर्नु पऱ्यो यसलाई डिभाइड गर्नु पऱ्यो त यहाँ आउँछ ए माइनस बी ठिक छ वान बाई ए माइनस सी इन्टु ए माइनस बी भयो नेक्स्ट इन्टु यक्सको पावर यहाँ हेर्नुहोस् त वान बाई बी माइनस ए छँदैछ यहाँ वान बाई बी माइनस ए छ यो बी माइनस सी आउँछ अर्डर बी माइनस सी भनेको यो रुटको अर्डर छ बी माइनस सी आयो फेरि एक्सको पावर यहाँ वान बाई सी माइनस बी छ अनि यो सी माइनस ए यहाँ आयो ल हेर्नुहोस् अब फेरि हेर्नु होइन तपाईँ ध्यान दिएर हेर्नुहोस् ए माइनस सी छ यहाँ सी माइनस ए छ यहाँ ए माइनस बी छ यहाँ बी माइनस ए छ यहाँ बी माइनस सी छ यहाँ सी माइनस बी छ भाइ त यो खासमा बी माइनस सी र सी माइनस बीलाई त हामी एउटै बनाउन सक्छौँ नि ए माइनस सी र सी माइनस एलाई एउटै बनाउन सक्छौँ नि हो त एउटा तपाईँले प्याटर्न सोच्नुहोस् कसरी बनाउने एउटा कुनै एउटा प्याटर्न सोच्नुहोस् जस्तो हाम्रो यहाँ एबिसी छ होइन एबिसी छ सो मैले के सोचेँ भने मैले ए माइनस बी बनाउँछु एउटालाई अर्कोलाई बी माइनस सी बनाउँछु अर्कोलाई सी माइनस ए बनाउँछु भनेर मैले सोचेँ म यही बनाउँछु अब म योभन्दा अरू केही पनि बनाउँदिनँ अब तपाईँले चाहिँ जे पनि बनाउन पाउनुहुन्छ यहाँ बी माइनस ए बनाउँछु यहाँ बी माइनस ए बनाएर यहाँ बी माइनस सी नै राख्छु यहाँ ए माइनस सी राख्छु भनेर भन्दा पनि भयो है जे बनाउन पनि पाउनुहुन्छ तर सबैतिर एउटै बनाउनु पऱ्यो अब मैले के गरेँ ए माइनस बी बनाउँछु भनेको छु भने यो ए माइनस बीलाई म छुदिनँ बी माइनस एलाई म ए माइनस बी बनाउँछु यो बी माइनस सी बनाउँछु भनेको छु भने यो बी माइनस सीलाई म छुदिनँ यो सी माइनस बीलाई म बी माइनस सी बनाउँछु यसरी गर्छु भनेको है त ल त हेरौँ म त्यही प्रोसेसमा अघि बढेँ अब वान डिभाइडेड बाई यहाँ ए माइनस सी थियो यसलाई मैले के गरेँ सी माइनस ए बनाइदिएँ अब हेर्नुहोस् लफडा के हुन्छ ए माइनस सी छ यहाँबाट माइनस वान पो बनिन्छ यसलाई के लेख्न मिल्छ माइनस ए प्लस सी लेख्न मिल्छ यानि कि माइनस वान कमन लिएपछि के भयो सी माइनस ए हुने रहेछ है माइनस वान कमन लिनुपर्ने रहेछ अनि बल्ल सी माइनस ए हुन्छ सो यहाँ मैले माइनस वान यसरी लेख्नुपर्ने हुन्छ यो माइनसलाई म तल लेख्दिनँ यसलाई गरेर म माथि लेखिदिन्छु यी माइनस वान क्लियर क्लियर यहाँ ए माइनस बी छ ए माइनस बी जस्ताको जस्तै इन्टु यक्स यहाँ पनि हेरौँ यहाँ बी माइनस एलाई मैले ए माइनस बी बनाउनु पऱ्यो त एउटा माइनस आउँछ त्यो माथि गएर मैले राखिदिएँ अनि बी माइनस सी जस्ताको जस्तै सिमिलरली यहाँ पनि यक्सको पावर सी माइनस बीलाई मैले बी माइनस सी बनाएँ
अनि सी माइनस एला मैले सी माइनस ए नै छोड दिए एउटा माइनस 1 आउने भयो हैन ल सो अब हेर्नुस यो तीनटै टर्महरुको के छ बेस सेम छ x x x र तीनटै टर्म मल्टिप्लाई मा छ भनेपछि इदरको के हुन्छ पावरहरु एड हुन्छ जोडिन्छ त माइनस 1 बाइ सी माइनस ए बी ए माइनस बी प्लस माइनस 1 डिवाइडेड बाइ ए माइनस बी बी माइनस सी र प्लस माइनस 1 डिवाइडेड बाइ बी माइनस सी सी माइनस ए त्यसो भए x को पावर कति आउँछ त हेरौं अब तब एलसीएम लिन सक्नुहुन्छ के जुन अघि हामीले सेम बनायौ नि त्यो एलसीएम लिनको लागि सजिलो बनाउनु थियो त्यही भएर गरेको अब हेरौं यहाँ एलसीएम लिदाखेरि सुरुमा हामीले कमन कमन कुराहरु लिन्छौ त तीनटैमा कमन कुनै छ कुनै पनि छैन तर दुईटामा कमन त छ नि जस्तो यहाँ a - b a - b छ भने एउटा a - b लेख्नु पर्यो b - c b - c छ b - c एउटा लेख्नु पर्यो c - a c - a छ c - a एउटा लेख्नु पर्यो ठीक छ एलसीएम आयो अब माथि माइनस 1 माइनस 1 माइनस 1 तीनै ठाउँ छ त म माइनस 1 कमन लिदिन्छु ल त के भयो त हैन माइनस 1 कमन लिदिन्छु अब यहाँ पनि 1 यहाँ पनि 1 यहाँ पनि 1 प्लस 1 नै बाँकी रह्यो हैन ल यो एलसीएम लाई यो डिनोमिनेटर डिवाइड गर्नुस् कति बाँकी रहन्छ सी माइनस ए र ए माइनस बी क्यान्सल भयो बी माइनस सी बाँकी रहन्छ प्लस यो एलसीएम लाई यो डिनोमिनेटर डिवाइड गर्नुस् ए माइनस बी र बी माइनस सी ले कति बाँकी रहन्छ सी माइनस ए बाँकी रहन्छ प्लस यो एलसीएम लाई यो डिनोमिनेटर डिवाइड गर्नुस् बी माइनस सी र सी माइनस ए क्यान्सल हुन्छ ए माइनस बी बाँकी रहन्छ त्यो तपाईले हेर्नु भयो भने माइनस सी र प्लस सी क्यान्सल माइनस ए र प्लस ए क्यान्सल माइनस बी र प्लस बी क्यान्सल सो एक्स को पावर कति आयो त माइनस 1 इन्टु 0 भनेको 0 0 लाई समथिङले डिवाइड गर्नुस् यो भनेको 0 हो एक्स को पावर 0 भनेको कति हो 1 जति सुकै नम्बरको पावर 0 होस् 1 को पावर 5 को पावर 1 करोडको पावर 10 अरबको पावर 10 खबरको पावर एक्स प्लस वाई को पावर जेसुके को पावर 0 होस् त्यो हुन्छ 1 मात्र 0 को पावर 0 चाहिँ 1 हुँदैन माइनस 1 को पावर 1/3 को पावर 1/√3 को पावर सबैको पावर 0 कति हुन्छ 1 हुन्छ तर 0 को पावर 0 चाहिँ 1 हुँदैन एउटा एक्स्ट्रा नम्बर छ है यसलाई हामी भन्छौ अनडिफाइन्ड अर्थात इनडिटर्मिनेट भनेर भन्छौ क्लास 10 को ऑप्शनल म्याथ को लिमिट एन्ड कन्टिन्युटी भन्ने कुरा टपिकमा तपाईले यो कुरा पढ्नु हुन्छ र क्लास 11 मा पनि एकदम डिटेल रुपमा पढ्नु हुन्छ तपाईले ते लिमिट कन्टिन्युटी भन्ने च्याप्टरमा डेरिभेटिभ भन्ने च्याप्टरमा अथवा एल हस्पिटल रुलमा भनौ है ल सो यसलाई मैले अहिले मेटाइदिए त यो स्क्रिनशट चाहिँ गर्नु तपाईहरुले यो चाहिँ स्क्रिनशट गर्नु त्यसपछि हामी जान्छौ नेक्स्ट क्वेशनमा अब हाम्रो थ्योरेटिकल प्रुफ वाला क्वेशन छ है सजिलो यो बुकै खासमा थ्योरम छ के भनिराछ प्रूफ दैट द रिलेशनशिप बिटवीन सेंट्रल एंगल एंड सर्कमफेरेंस एंगल स्टैंडिंग ऑन द सेम आर्क भनिराको छ यानि कि एउटा सर्कल छ हेर्नुस् है क्वेशन के भनिराछ एउटा सर्कल छ यो सर्कलमा एउटा कुनै आर्क छ ल मानिलिउ यो मैले एसी आर्क बनाए यो आर्क एउटा आर्क छ यो आर्कमा एउटा यसरी सेंट्रल एंगल छ यो एंगल सेंट्रल एंगल सेंटर भनेको छ एक्स त एक्स एला भन्छौ सेंट्रल एंगल र अर्को छ सर्कमफेरेंस एंगल यो एउटा पॉइंट छ सर्कमफेरेंसमा यसरी बनेको छ यो सर्कमफेरेंस एंगल यो दुईटाको रिलेशन के हुन्छ पत्ता लगाउनु भनेको छ अर्थात प्रुफ गर्नु भनेको छ है त यो दुईटाको रिलेशन हामीलाई के थाहा छ थाहा छ यस थाहा छ के थाहा छ भने यदि कुनै पनि एउटा आर्कमा सेन्ट्रल एंगल पनि छ र इन्स्क्राइब एंगल पनि छ सेन्ट्रल एंगल पनि छ र इन्स्क्राइब एंगल अथवा भनौं सर्कमफेरेंस एंगल पनि छ भने यो सेन्ट्रल एंगल चाहिँ यो सर्कमफेरेंस एंगलको डबल हुन्छ दुई गुणा हुन्छ यो कुरा हामीले प्रुफ गर्नुपर्ने छ अब सॉरी ल हेरौँ अब प्रुफ गर्नु भयो है त सो मैले के गरे गिवन लेखे के लेखे ए एक्स सी भनेको सेन्ट्रल एंगल हो ए बी सी भनेको सर्कमफेरेंस एंगल हो दुईटै यो एसी आर्कमा बनेको छ भनेर भने हैन यही आर्कमा त बनेको छ यसरी हैन ल अब हेर्नुस् के प्रुफ गर्नु पर्ने छ प्रुफ गर्नु पर्ने भनेको चाहिँ हामीलाई थाहा भएकै कुरा हो यो सेन्ट्रल एंगल जुन छ यो एंगल के हुन्छ यसको डबल हुन्छ त त्यही कुरा प्रुफ गर्नु पर्ने हो है
पहिला हटाइदिन्छु यहाँबाट हेरौँ अलिक जुम गरेर ल सो यसलाई प्रुभ गर्नको लागि म केही सजिलो बनाउँछु म केही कन्स्ट्रक्सन गर्छु यहाँ म के गर्छु भने यो बी पोइन्टबाट एउटा सिधा लाइन तान्छु यक्सबाट र यसलाई अलि एक्सटेन्ड गर्छु यहाँ जोड्दा पनि हुन्छ नजोड्दा पनि हुन्छ जोड्दा पनि हुन्छ नजोड्दा पनि हुन्छ ल मैले जोडिनँ है त यसरी मैले बनाएँ यो पोइन्टलाई म नाम दिन्छु यो पोइन्टलाई म नाम दिन्छु ओ भनेर ल हेर्नुहोस् मैले के गरेँ भन्दाखेरि बिएक्सलाई जोइन गरेँ बिएक्स इज जोइन्ड एन्ड एक्सटेन्डेड टु ओ एक्सटेन्डेड टु ओ ओसम्म मैले एक्सटेन्ड गरेँ तन्काएँ भन्न खोजेको है क्लियर छ अब हेरौँ है त सबैभन्दा सुरुमा हामीले यस्तो लेख्न मिल्छ यो ट्राइङ्गलमा हेर्नुहोस् त अलिक सानो गरौँ है त ल ठिकै छ यो ट्राइङ्गलमा हेर्नुहोस् एबिएक्स भन्ने ट्राइङ्गलमा हेर्नुहोस् एबिएक्स यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ कि हुँदैन हुन्छ एक्सएबी भन्ने एङ्गल र एक्सबिए भन्ने एङ्गल बराबरी हुन्छ कि हुँदैन एब्सोल्युटली बराबरी हुन्छ किनकि यो र यो साइड यक्सए र यक्सबी भनेको के हो रेडियस हो दुइटै रेडियस हो भनेपछि दुइटै रेडियस बराबरी भयो हाम्रो एबिएक्स भनेको त आइसोसेलिस एङ्गल भयो आइसोसेलिस एङ्गलको बेस एङ्गलहरू बराबरी हुन्छ त्यही भएर एक्सएबी र एक्सबिए यो बराबरी हुन्छ त लेख्नुहोस् यहाँ पहिलो स्टेटमेन्ट नम्बर वान के हुने रहेछ एङ्गल फिगरमा हेर्नुहोस् है ध्यान दिएर एक्सएबी र एक्सबिए बराबरी हुने रहेछ के रिजन हो बेस एङ्गल्स अफ आइसोसेलिस ट्रायंगल एबिएक्स आर इक्वल बेस एङ्गल्स अफ आइसोसेलिस ट्रायंगल्स ट्रायंगल एबिएक्स आर इक्वल बेस एङ्गलहरू बराबरी हुन्छ होइन ल यहाँ ब्रैकेट मात्रै लेख्न सक्नुहुन्छ तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने यक्स ए इज इक्वल टु यक्स बी इज इक्वल टु रेडियस भनेर पनि लेख्न सक्नुहुन्छ त्यो लेख्नु भने चाहिँ एकदम बेस्ट हो है ल अब त टु नम्बरमा फेरि हेर्नुहोस् यो ट्राइङ्गलमा तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो एङ्गल के हो हेर्नुहोस् त एबिएक्स भन्ने ट्राइङ्गलमा हेर्नुहोस् एबिएक्स भन्ने ट्राइङ्गलमा यो एङ्गल भनेको एक्सटेरियर एङ्गल हो बाहिरको एङ्गल हामी के भन्छौँ एक्सटेरियर एङ्गल ट्राइङ्गलको तिनवटा साइडमध्ये कुनै पनि एउटा साइडलाई मैले एक्सटेन्ड गरेँ भने जुन एङ्गल बन्छ त्यसलाई भनिन्छ एक्सटेरियर एङ्गल र एउटा थ्योरम हामीले पढेका छौँ त्यो थ्योरमले के भन्छ भने द एक्सटेरियर एङ्गल एएक्सओ इज इक्वल टु सम अफ एक्सएबी प्लस एक्सबिए यो बाहिरको एङ्गल चाहिँ के हुन्छ अरे यो दुईटा एङ्गलको समसँग बराबरी हुन्छ भन्ने थ्योरम नै छ थ्योरम नै हामीले पढेको हो नाइन क्लासमा है सो यसलाई के लेख्न सकिन्छ द एक्सटेरियर एङ्गल अफ अ ट्राइङ्गल इज इक्वल टु द सम अफ टु इन्टेरियर अपोजिट एङ्गल सो चेक पनि गर्न सक्नुहुन्छ आफै चेक पनि गर्न सक्नुहुन्छ यो कुनै ठुलो कुरो होइन हेर्नुहोस् तपाईँले सायद बिर्सिदिनु भएको होला होइन ल सम्झिनुहोस् है मानिलिउँ यो 70 degrees छ यो 50 degrees छ यो एङ्गल निकाल्नु यो 120 degrees नै हुन्छ यो 70 र 50 जोड्नुहोस् कति हुन्छ यो 120 हुन्छ यो 120 नै हुन्छ कसरी हुन्छ भन्नु होला अब हेर्नु है कसरी हुन्छ यो 70 degrees छ यो 50 degrees छ यो 120 degrees हुन्छ कसरी ल हेर्नुहोस् 70 र 50 भयो यो बिचको यो एङ्गल कति होला निकाल्न सक्छौँ हामीले सक्छौँ यो 120 हो भने यो कति हुन्छ 60 हुन्छ 180 भयो नि त अब यो 60 हो भने यो कति हुन्छ 120 हुन्छ कि हुँदैन किनकि यो एङ्गल 180 degrees हुन्छ एउटा स्ट्रेट लाइनमा सो हेर्नुहोस् त 70 र 50 120 एक्सटेरियर एङ्गल भनेको दुईवटा इन्टेरियर अपोजिट एङ्गलको सबसँग बराबरी हुने रहेछ हो त त्यही कुरा मैले यहाँ लेखेको है त ल लेख्नुहोस् यहाँ एङ्गल एएक्सओ एङ्गल एएक्सओ भनेको दुईवटा एङ्गलसँग बराबरी हो है तपाईँले बुझ्नुभयो यहाँ तपाईँले लेख्नुहोस् आफै लेख्नुहोस् द एक्सटेरियर एङ्गल अफ अ ट्राइङ्गल इज इक्वल टु द सम अफ टु इन्टेरियर अपोजिट एङ्गल्स लेख्नुहोस् है त ल अब तिन नम्बरमा जाउँ थर्ड स्टेटमेन्ट हामीले के लेख्न मिल्छ भने हेर्नुहोस् है त यो एङ्गल एएक्स हो एङ्गल एएक्स हो यो स्टेटमेन्ट नम्बर टूकै कुरा हो यहाँ एएक्स हो छ मैले एएक्स नै लेखेँ यो एक्सएबीको ठाउँमा म के लेखिदिन्छु एक्सबिए लेखिदिन्छु के लेखिदिन्छु एक्सबिए लेख्न पाइयो पाइयो किनकि बराबरी छ नि त होइन प्लस यसको यो एक्सबिएलाई एक्सबिए नै लेखिदिन्छु
त हेर्नुस् xba plus xba कति भयो 2xba भयो भयो फेरि सुन्नुस् है a अक्षलाई a अक्ष देखे मैले यो xab भन्ने एंगल चाहिँ xba सँग बराबरी छ हो स्टेटमेन्ट नम्बर 1 मा हेर्ने भने त xab को ठाउँमा मैले के लेख दिए xba लेख दिए किनकि बराबरी छ स्टेटमेन्ट नम्बर 1 मा भनेको कुरा हो र xba xb यो सस्ता जस्तै लेख दिए त यदि त के हुन्छ 2 एंगल xb हुन्छ हुन्छ म डाइरेक्ट यहाँ त्यही लेख दिन्छु 2 एंगल xb भनेर लेख दिन्छु है So, angle A अक्ष भनेको के हुने रहेछ 2 into angle XBA सो यो कसरी भयो स्प्लिट फ्रम स्टेटमेन्ट नम्बर 1 into स्टेटमेन्ट नम्बर 1 into बाट मैले यो कुरा लेख्न पाउँछु त हेर्नुस् यहाँ के भयो अन्तिममा गएर के भयो भने हामीहरुको यो एंगल भनेको चाहिँ यो एंगल को के हुने रहेछ ठ्याक्कै डबल हुने रहेछ ए अक्ष भन्ने एंगल भनेको यो एंगल को 2 गुना हुने रहेछ एबी अक्ष को हो सो यसरी नै मैले उतापटी को ट्रायंगल बी अक्ष मा पनि यस्तै गेम खेल्यो भने के हुन्छ बी अक्ष भन्ने ट्रायंगल मा पनि अहिले जुन जुन मैले स्टेटमेन्टहरु लेखे त्यही गेम खेल्यो भने के हुन्छ यो हुन्छ यो एंगल भनेको यो एंगल को ठ्याक्कै डबल हुन्छ अर्थात सी एक्स ओ भनेको हामीहरुको एक्स बी सी को 2 गुना हुन्छ अर्थात यहाँ लेख्नुस् फोन नम्बर मा सिमिलरली यसरी नै मैले गए भने के लेख्न पाइन्छ एंगल एक्स बी सी सरी ओ एक्स सी अथवा सी एक्स ओ जे लेख्नुस् है त प्लस सी एक्स ओ भनेको कति हुन्छ 2 टाइम्स एंगल एक्स बी सी है एक्स बी सी हुन्छ के कारणले यसरी नै मैले तीन फेरि यो तीनवटा स्टेटमेन्ट रिजन दोहोर्याए भने यस्तै तरिकाले दोहोर्याए भने त यहाँ लेख्दिनुस् सेम स्टेटमेंट एंड रीजन एज सेम स्टेटमेंट्स एंड रीजन्स एज स्टेटमेंट 1 2 3 यही 1 2 3 में जे जे कुरा छ यही स्टेटमेंट र यही रीजन लेख्यो भने हामीले प्रुभ गर्न सक्छौ हैन त तपाईले यहाँ हेर्नुस् अब त्यहाँ फिगर में हेर्नै परेन यहाँ हेर्नुस् एकचोटी 5 नम्बर मा जाऊ यो स्टेटमेंट नंबर 3 का फोलाई जोड़ दूस तो एंगल ए एक्स ओ प्लस एंगल सी एक्स ओ इज इक्वल टू 2 एंगल एक्स बी ए 2 एंगल एक्स बी सी सो 2 कमन लिए भने एंगल एक्स बी ए प्लस एंगल एक्स बी सी भयो हो अब 6 नंबर आने के लेख्न पाए सो यसलाई के लेख्नु पर्यो एडिंग गर्नु पर्यो हैन एडिंग स्टेटमेंट 4 and 5 दुईटा स्टेटमेन्ट जोडेको भनेको हैन अब 6 नम्बर मा हेर्नुस् त यो दुईटा एंगल लाई जोडो भने कति हुन्छ फिगर हेर्नुस् ए अक्ष र सी अक्ष ए अक्ष र सी अक्ष लाई जोड्नु भने के हुन्छ यो टोटल एंगल हुन्छ ए एक्स सी भन्ने टोटल सेन्ट्रल एंगल हुन्छ सो यो भयो ए अक्ष सी के भयो रे एंगल ए अक्ष सी इज इक्वल टु यतापट्टि के छ 2 छ XBA र XBC लाई जोड्नुस् XBA एंगल र XBC एंगल लाई जोड्नुस् त के हुन्छ XBA भनेको यो XBC भनेको यो त जोड्यो भने के हुन्छ टोटल एंगल हुन्छ अर्थात टोटल एंगल ABC हुन्छ के हुन्छ रे ABC एंगल ABC हुन्छ हो अब यसको रिजन के हो कारण भनेको चाहिँ यो दुईटालाई जोडेर लेखेको त हो नि हैन दुईटा टुक्रालाई जोडेर एउटा ठूलो एंगल बनाउ दुईटा टुक्रा एंगल जोडेर एउटा ठूलो एंगल बनाउ यानी कि फ्रम स्टेटमेंट नंबर 5 होल पार्ट एक्जियम फ्रम स्टेटमेंट नंबर 5 होल पार्ट एक्जियम ल यो भयो हामीहरुको ये प्रुफ गर्न पर्ने थियो सेन्ट्रल एंगल चाहिँ के हुन्छ इन्स्क्राइब एंगल को ठ्याक्कै डबल हुन्छ भनेर हाम्रो प्रुफ भयो है त ल स्क्रिनशट गरौ यो स्क्रिनशट गरौ अनि आफ्नो कपीमा प्र्याक्टिस पनि गरौ है अब नेक्स्ट मा जाऊ अर्को क्वेशन क्वेशन नम्बर हामीहरुको यो 16 थियो अब क्वेशन नम्बर हामी 17 मा जाऊ है त के भनिराछ हेर क्वेशन नम्बर 17 मा हामीलाई कन्स्ट्रक्सन को क्वेशन दिएको छ सो यो कन्स्ट्रक्सन को क्वेशन हामीले यहाँ डिजिटल बोर्डमा त गर्न मिल्दैन तपाईहरुले यो आफै प्र्याक्टिस गर्नु होला हैन विभिन्न यो युट्युब च्यानलहरुले पनि यसको यु गराएका छन् क्वेशनहरु
र हामी पनि व्हाइट बोर्डमा गराउँछौ तपाईले त्यो भिडियो पनि हेर्नु होला सो यो स्क्रिनशट गर्नुस् यो क्वेशन र एस्तै खालको क्वेशनहरु तपाईले प्र्याक्टिस गर्नुस् हैन अब जाउ क्वेशन नम्बर 18 क्वेशन नम्बर 18 भनेको हाम्रो 4 मार्क्सको सबैभन्दा सजिलो क्वेशन मोस्ट इजीएस्ट क्वेशन 4 मार्क्स ल्याउने के भइराछ भेरिफाई एक्सपेरिमेन्टली दैट द सम अफ अपोजिट एंगल्स EAS and ETS of a cyclic quadrilateral east is two right angles भनेको छ अर्थात कुनै पनि एउटा साइक्लिक क्वाड्रिलेटरल को दुईटा अपोजिट एंगल पनि हामीले तोकिने दिएको छ कुन कुन एंगल भनेको छ EAS र ETS भन्ने यो दुईटा एंगल लाई जोड्नु अरे अनि के हुन्छ अरे यो राइट एंगल टु राइट एंगल हुन्छ अर्थात 180 डिग्री हुन्छ भनेर प्रुफ गर भनेको छ एक्सपेरिमेन्टली त हामी के गर्छौ सर्कल बनाउँछौ कति भने दुईटा सर्कल चाहियो रेडियस 3 सेन्टिमिटर चाहियो क्वेशनमा भनेको छ सो एउटा साइक्लिक क्वाड्रिलेटरल हामीले बनायौ यसको नाम पनि दिएको छ ईएएसटी ईस्ट भनेर क्वेशनमै दिएको छ ईस्ट भनेर त मैले ईएएसटी ईस्ट भनेर लिए या पनि ईएएसटी ईस्ट भनेर लेखे अब हामीले दुईटा एंगलहरु जोड्नु पर्ने छ हेर्नुस् सरी नाप्नु पर्ने छ ईएएस र ईटीएस त कुन कुन एंगल रहेछ ईएएस र ईटीएस यो एंगल ईएएस र ईटीएस यो एंगल हो यो दुईटा एंगलहरुलाई हामीले नाप्नु पर्ने छ अनि इदरु टु राइट एंगल्स हुन्छ कि हुँदैन हामीले हेर्नु पर्ने छ हुन्छ नि यो त प्रुभ गर्नु भनेको हैन र हामीले पनि पढेको द अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी यानी कि जोड्दा खेरि कति हुन्छ 180 डिग्री हुन्छ त्यसपछि अब मेन कुरा भनेको टेबल बनाउनलाई हो के कुरा राख्ने भन्ने कुरा जहिले पनि फर्स्टको टेबलमा तपाईहरुको फिगर हुन्छ नि है फिगर दुईटा फिगर छ 1 र 2 फिगर 1 र 2 तपाईहरुले लेख्नै पर्छ अब अन्तिमको एउटा टेबलमा अन्तिमको एउटा टेबलमा तपाईहरुले यहाँ रिजल्ट लेख्नुहुन्छ के लेख्नुहुन्छ अरे रिजल्ट भनेर लेख्नुहुन्छ ठीक छ ल अन्तिममा जहिले पनि रिजल्ट एउटा मैले बनाए अब हामीले नाप्नु पर्ने एंगल कुन कुन हो दुईटा एंगल छ ईएएस र ईटीएस सो एंगल ईएएस र एंगल ईटीएस नाप्नु पर्ने हो ओके हैन हो त दुईटा एउटा कम्पोनेन्ट बनाउनुस् ईएएस को लागि एउटा ईटीएस को लागि एउटा र यो दुईटा एंगलले जोड्दाखेरि कति हुनुपर्ने अरे टु राइट एंगल अर्थात यो दुईटा एंगलले जोडेर पनि त हेर्नु पर्यो हामीले जोडेर पनि हेर्नु पर्यो कि परेन पर्यो अब हेरौं है त तपाई के गर्नुहुन्छ यो फिगर बनाउनुहुन्छ र साइक्लिक क्वाड्रिलेटरल बनाइहाल्नुहुन्छ चार वटा पॉइंट जोडेर हातबाट लिनुहुन्छ प्रोटेक्टर अनि एंगल नाप्नुहुन्छ अब दुईटा एंगल फटाफट नाप्नुस् यो ईएएस र ईटीएस नाप्नुस् यहाँ र यहाँ लेख्नुस् सेकेन्ड फिगरमा पनि यो एंगल नाप्नुस् यहाँ र यहाँ लेख्नुस् सेकेन्ड फिगरको पनि अब हेर्नुस् त यो दुईटा फिगरमा तपाईको अब समथिङ हाम्रो 110 अथवा 70 120 60 आउ रहेछ है हैन अथवा 20 एउटा चाहिँ 20 डिग्री अर्को 160 डिग्री आउन सक्छ तर जे आउस् जोड्दाखेरि 180 डिग्री हुनु पर्छ हुनै पर्छ किनकि हामीले पढेको कुरा हो यो हुन्छ नि यदि भएन भने काइ तपाईले फिगर नाप्न रङ गर्नुभयो प्रोजेक्टरले किन फिगर काइ बनाउन रङ गर्नुभयो सो यो जोड्दा पनि 180 यो जोड्दा पनि 180 हुन्छ अब हामी रिजल्टमा लेख्नु पर्ने हुन्छ यो दुईटा एंगल जोड्दा कति भयो अनि 180 भयो त यहाँ लेख्नुस् एंगल ई ए यस प्लस एंगल ई टी एस भनेको 180 डिग्री भयो अर्थात 90 डिग्री प्लस 90 डिग्री भयो भनेर लेख्दिनुस् यसरी हैन यति हो यी बनाउने तपाईहरुले र अन्तिममा एउटा ल्याङ्ग्वेज चाहिँ तपाईहरुले लेख्नु पर्छ के लेख्नु पर्छ हेन्स लेख्ने अनि क्वेशनै छाप दिने हो त्यो छ क्वेशन त्यही हेन्स लेख्ने अनि क्वेशनमा के भनेको छ हेन्स द सम अफ द अपोजिट एंगल्स ईएएस एन्ड ईटीएस अफ अ साइक्लिक क्वाड्रिलेटरल ईस्ट इज टु राइट एंगल्स भन्ने भेरिफाइड भनेर लेख्न सक्यो है त 4 मार्क्स पाको ल यो स्क्रिनशट गरौ अब हामी जान्छौ हाइट एन्ड डिस्टेंस को क्वेशनमा अब दुईटा क्वेशन बाँकी छ हाम्रो ल स्क्रिनशट गरौ त फटाफट अब नेक्स्ट क्वेशन हाइट एन्ड डिस्टेंस मा तपाईलाई कम्पल्सरी म्याथ जिन्दाली सजिलै सोच्छ अप्सनल म्याथ मा अलिकति गाह्रो सोध्ने हो हैन अब यहाँ मेन भनेको हाम्रो फिगर बनाउनु पर्छ हामीले फिगर बनाएर यो प्रब्लमहरुलाई आरामले सोल्भ गर्न सक्छौ है त सो हेरौ के भनिरा छ क्वेशनले द टप अफ अ ट्री ब्रोकन बाइ द विन्ड मेड एन एंगल अफ 60 डिग्री विथ द ग्राउन्ड अब हेर्नुहोस् यो क्वेशनले के भन्यो यो एक लाइनमै धेरै कुरा भनिरहेछ एउटा रुख रहेछ एउटा के रहेछ एउटा रहेछ रुख
ल यहाँ हेर्नुहोस् मानिलिउँ यो रुख हो, यो के हो, यो रुख हो, यसलाई अलिकति माथि पुऱ्याइदिउँ त्यो रुख हो। अब के भएछ भन्दा हावा चलेछ, हावा हुन्डरी पुरै आएछ, यो हावाले यसलाई मानिलिउँ यताबाट ठेलो हारे ल, यताबाट हावा आएको थियो अरे, हावाले गर्दा के भएछ भन्दाखेरि यो रुख चाहिँ भाँचिएछ, ब्रोकन भनेको छ भाँचिएछ। सो भाँच्दाखेरि कहीँ कुनै एउटा पोइन्टबाट भाँचियो होइन, मानिलिउँ यो सुरुमा ए बी भन्ने थियो सुरुमा रुख है, तर यो पोइन्टबाट यो के अरे मानिलिउँ भाँचियो अरे, भाँचिएपछि के हुन्छ, यो ल यो सी भयो, यो एसी भन्ने पारा तलतिर ढल्छ, ढल्छ कि ढल्दैन, ढल्छ, त यो ढलो, यो ढलो पनि आयो, यो यस्तो थियो सुरुमा, यो ढलो अरे यसरी बिस्तारोसँगले ढल्दै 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 यहाँ आयो अरे, र कसरी ढलो भन्दाखेरि त त्यसरी ढलो जस्तै ढल्दाखेरि चाहिँ के भन्छ, यसको यो जुन ढलेको पार छ यसले ग्राउन्डसँग 60 डिग्री बनायो भनेको छ, कति डिग्री बनायो अरे ग्राउन्डसँग 60 डिग्री, त यो ग्राउन्ड हो, बिसी भनेको ग्राउन्ड हो भने सरी बी ल यो ग्राउन्ड हो भने यो कति डिग्री बनायो 60 डिग्री बनायो है। ल हेर्नुहोस् अब यही पोइन्ट हो ए भन्ने पोइन्ट, यही पोइन्ट के भएको ढलेर यहाँ आएको, ल यसलाई म ए ड्यास लेखिदिन्छु है त। ल अब हेर्नुहोस् क्वेसनले के भनिरहेछ, यो 60 डिग्री भयो यति हो क्वेसनले भनेको, अब हेरौँ इफ द डिस्टेन्स अफ द पोइन्ट वे द टप टच द ग्राउन्ड फ्रम द फुट अफ द ट्री इज 10√3 फिट, अर्थात् के भनिरहेछ डिस्टेन्स दिइरहेको छ, कहाँदेखि कहाँसम्मको डिस्टेन्स, यो रुखको फुटदेखि, यो रुखको फुटदेखि सुरुमा त जरा यहाँ थियो, यो जरादेखि त्यहाँसम्मको डिस्टेन्स दिइरहेको छ जहाँसम्म यो भाँचिएको टुप्पोले ग्राउन्डलाई छोएको छ, यानि कि यो डिस्टेन्स दिइरहेछ, कति दिइरहेछ 10√3 फिट, 10√3 फिट, र के निकाल्नु भनेको छ फाइन द हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन, अथवा भाँचिनुभन्दा अगाडि कति थियो त्यो हाइट त्यो रुखको, त्यो निकाल्नु भनेको छ, यो निकाल्नु भनेको छ एबी, भाँचिनुभन्दा अगाडि त यो हाइट टोटल हो र यही हो फिगर, हेर्नुहोस् ठिक छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि गिवन कुराहरू लेख्नुपर्छ एकदम राम्रोसँग, एज्युम गरेर पनि लेख्नुपर्ने हुन्छ, त्यसो भए यहाँ लेख्नुहोस् सबैभन्दा सुरुमा एबी, एबी भनेको कति छ, एबी भनेको छ थाहा छैन निकाल्नु पर्ने, यो के हो हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन, तपाईँले लेख्नुपर्छ है यहाँ हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन भनेर। त्यस्तै गरिकन एसी, अब हेर्नुहोस् है त एउटा कुरा यहाँ, एउटा कुरा यहाँ ध्यान दिएर हेर्नुहोस्, मानिलिउँ मैले यसलाई के माने एक्स माने, यसलाई के माने अरे एक्स माने एसीलाई, यो भाँचेको भाग हो, यही भाँचेको भाग तलतिर आएको त यो पनि एक्स हो कि होइन, हो कि होइन, यो 5 मिटर भयो भने यो पनि त 5 मिटरै हुन्छ, यो 10 मिटर भयो भने यो पनि 10 मिटर हुन्छ, किनकि यही भाँचेको भाग सरी घुमेर तल आएको हो। सो एसी र ए ड्यास सी के हो बराबरी हो, यसलाई मैले दुईजनालाई मैले एक्स मान्थेँ, यो के हो द ब्रोकन पार्ट अफ द ट्री भनेर लेख्नुहोस्, के लेख्नुहोस् ब्रोकन पार्ट अफ द ट्री। त्यस्तै एङ्गल यो के छ 60 डिग्री, सिएबी, सी भनेको 60 डिग्री भनेर लेख्नुहोस्, अब यो एङ्गल अफ इलिभेसन हो त होइन नि है, एङ्गल अफ इलिभेसन भनेको मुनिबाट माथि हेर्दाखेरि हो। अब यसलाई हामीले के भन्छौँ भन्दाखेरि इट इज द एङ्गल, यहाँ लेख्नु पऱ्यो तपाईँहरूले एङ्गल मेड बाई द, एङ्गल मेड बाई द ब्रोकन पार्ट अफ द ट्री विथ होरिजेन्टल, अर्थात् भाँचिएको भागले होरिजेन्टल लाइनसँग ग्राउन्डसँग बनाएको एङ्गल, एङ्गल मेड बाई द ब्रोकन पार्ट अफ द ट्री विथ ग्राउन्ड भनेर लेख्नुहोस् है। अब अर्को छ एबी, एबी भनेको कति छ 10√3 फिट, यो के हो लेख्नुहोस् डिस्टेन्स बिट्विन द फुट अफ द ट्री एन्ड द पोइन्ट वे ब्रोकन पार्ट टचेस द ग्राउन्ड है। अब यो 90 डिग्री हुन्छ, सो इन राइट एङ्गल ट्राइङ्गल, अब सोल्युसन गर्न गयौँ है हामी, इन राइट एङ्गल ट्राइङ्गल एबिसी, सो हेर्नुहोस् हामीलाई क्वेसनमा के दिएको हो खासमा के भनेको हो, यो एबीको हाइट निकाल्नु भनेको छ, यानि कि हामीले बिसी र एसीको भ्यालु निकाल्नु पऱ्यो, बिसी र एक्सको भ्यालु निकाल्नु पऱ्यो हो। ल हेर्नुहोस् सहिता सुरुमा म बिसीको भ्यालु निकाल्छु, कति हुन्छ भन्दा 10√60 भनेको के हुन्छ पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको बिसी, बेस भनेको एबी हो कि होइन, पर्पेन्डिकुलर भनेको बिसी 60 डिग्रीको अपोजिट साइड, बेस भनेको एबी,
यसो भए टेन सिक्सटी को भ्यालु कति हुन्छ रुट थ्री, रुट थ्री इज इक्वल टू बीसी बाई एबी टेन रुट थ्री फिट। त बीसी कति आयो टेन थ्री जा थर्टी आयो सरी ल थर्टी फिट आयो रुट थ्री इन्टू रुट थ्री भनेको थ्री टेन इन्टू थ्री थर्टी थर्टी फिट आयो ल हेर्नुहोस् यो थर्टी फिट आयो यहाँ तपाईँले नलेख्नु होला थर्टी फिट भनेर यो थर्टी फिट आयो। अब यो थर्टी फिट आएपछि यो यक्सको भ्यालु आउँछ कि आउँदैन यो पनि यक्सै त हुने हो कि होइन हो यक्सको भ्यालु आउँछ पाइथागोरस थ्योरम लगाए पनि भयो अथवा डाइरेक्टली एङ्गलबाट गर्दा पनि भयो फेरि लेख्नुहोस् इन राइट एङ्गल ट्राएङ्गल यहाँ इन राइट एङ्गल ट्राएङ्गल एबिसी टेन सरी टेन नलेखौँ साइन सिक्सटी लेखौँ साइन सिक्सटी डिग्री साइन सिक्सटी डिग्री भनेको के हो पर्पेन्डिकुलर बाई हाइपोटेनस पर्पेन्डिकुलर बिसी थाहा छ हाइपोटेनस निकाल्नुपर्ने हो त्यही भएर पर्पेन्डिकुलर बिसी छ हाइपोटेनस भनेको ए ड्यास सी छ सो साइन सिक्सटी भनेको रुट थ्री बाई टू इज इक्वल टू बिसीको भ्यालु थर्टी फिट ए ड्यास सीको भ्यालु एक्स कति आउँछ त हेर्नुहोस् एक्सको भ्यालु थर्टी टू छ सिक्सटी डिभाइडेड बाई रुट थ्री ल पोइन्टमा गर्नुहोस् त पोइन्टमा गरेर कति आउँछ सिक्सटी डिभाइड बाई थ्री रुट थ्री भनेको थर्टी फोर पोइन्ट सिक्स फोर थर्टी फोर पोइन्ट सिक्स फोर फिट आउने भयो यो एक्स भनेको के को भ्यालु आएको हो ए ड्यास सीको पनि हो एसीको पनि हो यति नै हो थर्टी फोर पोइन्ट सिक्स फोर फिट। अब हामीले पुरै रोगको हाइट निकाल्न सक्छौँ मजाले एबीको हाइट अथवा एबीको भ्यालु भनौँ न एबी भनेको के हुन्छ एसी प्लस बिसी सो एसी भनेको थर्टी फोर पोइन्ट सिक्स फोर फिट बिसी भनेको थर्टी फिट कति आयो सिक्सटी फोर पोइन्ट सिक्स फोर फिट यो रहेछ रुखको हाइट भाँचिनुभन्दा अगाडि क्लियर ल स्क्रिनसट गरौँ त्यसपछि हामी जान्छौँ लास्ट क्वेसन स्ट्याटिस्टिक्सको क्वेसनमा है ल अब जाउँ नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी के निकाल्नु भनेको छ फाइन द थर्ड क्वार्टाइल भनेर भनेको छ थर्ड क्वार्टाइल निकाल्नु पर्ने छ हामीले हो क्यू थ्री यसलाई अप्पर क्वार्टाइल पनि भनिन्छ कहिले कहिले तपाईँलाई अप्पर क्वार्टाइल पनि भन्ला सो यो क्वेसन मैले लेखेँ यहाँ यहाँ एउटा मैले टेबल बनाएँ यही कुरालाई मैले यहाँ लेखेको छु सो यहाँ हेर्नुहोस् थर्ड क्वार्टाइल निकाल्नु पर्नेछ त थर्ड क्वार्टाइल निकाल्नुभन्दा अगाडि हामीले के गर्छौँ थर्ड क्वार्टाइल क्लास निकाल्छौँ सबैभन्दा सुरुमा सो थर्ड क्वार्टाइल क्लास निकाल्नको लागि के छ फर्मुला भन्नुहुन्छ भने हेर्नुहोस् है मिडियन निकाल्नुभन्दा अगाडि पनि मिडियन क्लास निकाल्नुपर्छ फर्स्ट क्वार्टाइल निकाल्नुभन्दा अगाडि पनि फर्स्ट क्वार्टाइल क्लास निकाल्नै पर्छ थर्ड क्वार्टाइल निकाल्नुभन्दा अगाडि पनि थर्ड क्वार्टाइल क्लास निकाल्नुपर्छ र यसको फर्मुला हो भ्यालु अफ थ्री यन बाई फोर्थ टर्म अफ सिएफ सो भ्यालु अफ थ्री यन बाई फोर यनको भ्यालु चाहियो हामीलाई सिएफको भ्यालु चाहियो ल निकालौँ कति आउँछ थ्री टू सिक्स सिक्स फोर टेन टेन फाइभ फिफ्टिन र फिफ्टिन र सिक्सले ट्वेन्टी वान कति आयो ट्वेन्टी वान सिएफ पनि निकालौँ थ्री थ्री प्लस टू फाइभ फाइभ प्लस फोर नाइन नाइन र फाइभले फोर्टिन फोर्टिन र सिक्सले ट्वेन्टी वान ल ट्वेन्टी भयो है ल काहीँ मिस्टेक भएछ हो यसरी थाहा पाइन्छ है काहीँ क्यालकुलेसन मिस्टेक भयो भनेर थ्री टू फाइभ फाइभ फोर नाइन नाइन र फाइभले फोर्टिन फोर्टिन सिक्स ट्वेन्टी यस ट्वेन्टी नै हुन्छ त्यो जहिले पनि बराबरी आउनुपर्छ जहिले पनि बराबरी नै आउनुपर्छ हो बराबरी आयो नि ल ठिक छ अब क्यालकुलेसन मिल्यो भन्ने बुझ्यो यदि बराबरी आएन भने क्यालकुलेसन मिलेको छैन कहीँ गल्ती छ चेक गर भन्ने कुरा हो त अघि हाम्रो गल्ती भयो हामीले थाहा पाइहाल्यौँ अब हेरौँ थ्री एम बाई फोर भनेको कति हो थ्री इन्टु ट्वेन्टी बाई फोर थ्री इन्टु ट्वेन्टी बाई फोर टर्म अफ सिएफ सो भ्यालु अफ फोर फाइभ ट्वेन्टी भनेको फिफ्टिन टर्म आयो भन्नुको मतलब हाम्रो जुन थर्ड क्वार्टाइल छ त्यो थर्ड क्वार्टाइल कुन क्लासमा पर्छ भन्दाखेरि यो फिफ्टिन टर्मको जुन सिएफ छ नि यो जुन क्लासमा छ त्यही क्लासमा पर्छ त्यसो भए यहाँ हेर्नुहोस् यहाँ फिफ्टिन टर्म छ यहाँ कहीँ छ फिफ्टिन कहीँ छ फिफ्टिन छैन तर फिफ्टिनभन्दा ठुलो त छ यदि फिफ्टिन भएको भए भइहाल्थ्यो
तर 15 भन्दा ठुलो हामीले लिनु पर्छ जहिले पनि ठुलो लिनु पर्छ सानो लिने होइन सो 15 भन्दा ठुलो कुन हो 20 हो त्यही भएर हाम्रो अब 15 कहाँ परो यहाँ परो यसको करेस्पोन्डिङ क्लास भनेको कुन हो 50 टु 60 यही हाम्रो के भयो थर्ड क्वार्टाइल क्लास भयो यो Q3 क्लास भयो सो Q3 क्लास भनेको के हुने रहेछ 50 टु 60 हुने रहेछ यानी कि यसको मिनिङ के हो भने हेर्नुस् है त यो थर्ड क्वार्टाइल क्लास आयो भनेको 50 देखि 60 को एउटा कुनै भ्यालु भित्र हामीहरुको थर्ड क्वार्टाइल छ 51 हुन सक्छ 52 हुन सक्छ 52.3 हुन सक्छ 59.6 हुन सक्छ 58.5 हुन सक्छ जे पनि हुन सक्छ तर यो बीचमा परो भनेर हामीले पत्ता लगायौ सबैभन्दा सुरुमा यसलाई भनिन्छ थर्ड क्वार्टाइल क्लास अब हामी निकाल्छौ थर्ड क्वार्टाइल यसको के छ फर्मुला L plus 3N by 4 minus CF divided by F into S, यानी कि क्लास इंटरवल सो L भनेको के हो L भनेको लोअर क्लास L हामी भन्छौ लोअर क्लास त हेर्नुस् 50 टु 60 मा के हो लोअर क्लास 50 हो 60 भनेको अपर क्लास प्लस 3N by 4 को भ्यालु कति आयो अघि भर्खर निकालेको 15 यो CF र F एकछिन थाती राखौ S भनेको क्लास इंटरवल कति छ 50 टु 60 भनेपछि 10 को ग्याप छ अब यो F मा हेरौ यो F भनेको के हो फ्रिक्वेन्सी अफ द थर्ड क्वार्टाइल क्लास थर्ड क्वार्टाइल क्लास को फ्रिक्वेन्सी कति छ यसको फ्रिक्वेन्सी छ हेर्नुस् यहाँ 6 कति छ 6 छ त यो F को भ्यालु कति रहेछ 6 रहेछ यसमा दुविधा छैन अब यो CF भनेको हेरौ है यो CF भनेको के हो यो CF भनेको यसको नाम हो प्रीसीडिंग क्युम्युलेटिभ फ्रिक्वेन्सी के हो नाम प्रीसीडिंग क्युम्युलेटिभ फ्रिक्वेन्सी प्रीसीडिंग भनेबित्तिकै अगाडीको सक्सेडिङ भनेको पछाडीको सो अगाडीको त अगाडीको तर के भन्दा अगाडीको भन्दा यो Q3 क्लास जुन छ नि यो Q3 क्लास को भन्दा एक स्टेप अगाडीको भनेको है प्रीसीडिंग भनेको यसको एक स्टेप अगाडी भनेको कुन हो 14 हेर्नुस् यसको एक स्टेप अगाडी भनेको कुन हो 14 हो सीएफ हैन ल त यहाँ तपाईले के लेख्नु पर्यो अब 14 लेख्नु पर्यो यो हो 14 कति आयो 50 प्लस 1 भइहाल्यो यो 10 बाइ 6 आयो 10 बाइ 6 भनेको कति हुन्छ गरौँ न त 10 बाइ 6 यो हुन्छ 1.67 कति आयो आन्सर 51.67 यो रहेछ हामीहरुको थर्ड क्वार्टाइल है यो हाम्रो के रहेछ थर्ड क्वार्टाइल रहेछ 51.67 यो भयो हाम्रो आन्सर तपाईले लेख्न सक्नुहुन्छ हेन्स द अपर क्वार्टाइल अथवा थर्ड क्वार्टाइल इज 51.67 र यदि तपाईहरुलाई केही आएको छैन केही कन्फ्युज हुनु भएको छ के बुझ्नु भएको छैन भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ म तपाईलाई नम्बर लेखिदिन्छु 9845958895 यो नम्बरको भाइबर व्हाट्सएप अथवा टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गरेर नयाँ आएको क्वेशनहरु सोध्न सक्नुहुन्छ त्यस्तै गरिकन एसई को कुनै पनि सब्जेक्ट इंग्लिश कम्पल्सरी म्याथ अप्सनल म्याथ साइन्स कुनै पनि विषयको यदि तपाईहरुले अध्ययन गर्न मन छ भने यो विषयको किताब भाइबर किताब व्हाट्सएप किताब टेलिग्राममा मेसेज गर्नु होला विशेष तया टेलिग्राममा तपाईहरुले मेसेज गर्नु भयो भने हामीलाई पनि सजिलो हुन्छ किनकि ग्रुपहरु हामीले टेलिग्राममै बनाएको छौ सो तपाईहरुले टेलिग्राममा मेसेज गर्नु होला स्पेशली भोइस मेसेज गर्नु भने तपाईहरुलाई पनि छिटो हुन्छ सो आजको लागि यति नै फेरि फेरि पनि यस्तै भिडियो लिएर आउने वाचक साथ म कृष्ण दासलाई बिदा दिनुहोस् हस्त